नमस्कार। शैली संवादमा यहाँलाई हार्दिक स्वागत छ। म सरस्वती अधिकारी। नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान र शैली थिएटरको संयुक्त प्रयास हो शैली संवाद। शैली संवादमा हामीले विभिन्न क्षेत्रमा विभिन्न विधामा आबद्ध व्यक्तित्वहरूसँग भलाकुसारी गर्दै आइरहेका छौँ। हाम्रा सपोर्टर्स रहेका छन् किताब यात्रा, गदगदशाला, टेक केयर सफ्टवेयर, साथसाथै इनोभेटिभ एचआर सोल्युसन र मिडिया पार्टनर्स रहेको छ नेपाली पब्लिक। आज हाम्रो निमन्त्रणालाई स्वीकार गरेर हाम्रा पाहुना हुनुहुन्छ आदरणीय साहित्यकार प्राज्ञ धीरेन्द्र प्रेमर्षि सर। सर स्वागत छ यहाँलाई। धन्यवाद सर। यहाँको परिचय त एकदमै लामो छ, मैले त छोटकरीमै भनेको हो त्यति होइन। समग्रमा चाहिँ यति बेला लकडाउनमा साहित्यिक माहौल कस्तो छ? यो लकडाउनको समयमा माहौल वास्तवमा यो त तपाईँ हामी सबैले भोगी आएको कुरा हो होइन, र यसको असर चाहिँ जीवनका हरेक क्षेत्रमा परिरहेको छ। त्यो साहित्य होस्, संस्कृति होस्, वा संस्कृतिभित्र रहेका विविध आयामहरू, कलाका, साहित्यका, सबै चाहिँ प्रभावित छन् र त्यसले हामी पनि प्रभावित भएका छौँ। जुन काम चाहिँ भनौँ अहिले हामी प्रत्यक्ष व्यक्तिहरूसँगको समन्वयमा, सहकार्यमा काँधमा काँध मिलाई वा डेगमा डेग मिलाई, यो डेग मैले मैत्री शब्द प्रयोग गरेँ होइन, एक आपसमा चाहिँ एकदमै निकट भएर काम गर्नुपर्ने समय थियो। त्यो चाहिँ यतिखेर हामी जसोतसो संवादले चाहिँ काम चलाइरहेका छौँ, प्रविधिहरूको उपयोग गरेर चलाइरहेका छौँ। यसले पनि एउटा जुन सिर्जनाको पानी जो हो त्यो जम्न नपाओस्, एक किसिमको प्रवाह त्यहाँ बनिरहोस् भन्ने हाम्रो प्रयास हो। तपाईँ पनि त्यसमा हुनुहुन्छ, म पनि त्यसमा छु, र मलाई लाग्छ जे जति सृजनशील मन मस्तिष्कहरू छन् ती सबै कुनै न कुनै रूपले यस्ता माध्यमहरूको बाटाहरूको खोजीमा छन्। यही नै चलिरहेछ। हजुर, यहाँले मैथिली शब्द चाहिँ मैले प्रयोग गरेँ भनेर भनिहाल्नु भयो। म मैथिलीतिर आउँदै थिएँ। मैथिली साहित्य एकदमै रिच साहित्य होइन। अब मैथिली साहित्यको चाहिँ सुरुवात, इतिहास यहाँले कसरी वर्णन गर्नुहुन्छ? हुन त पुरानो इतिहास छ, यहाँले वर्णन गर्नुपर्दा। हेर्नुहोस्, अब खास गरी साहित्यका अध्येताहरूका लागि इतिहास जसले सामान्यतया अध्ययन गर्नुहुन्छ उहाँहरूलाई थाहा छ कि नेपालका साहित्यहरूमध्ये नै मैथिली चाहिँ निकै प्राचीन, कतिसम्म भने समग्र भारतवर्षमा पनि। अब यसका प्रारम्भिक रूपहरू जुन लिखित स्वरूप छ त्यो चाहिँ 8औं शताब्दीमा बौद्धगानको रूपमा चाहिँ नै विभिन्न ती चर्या लेख्ने गाउनेहरू जो थिए तिनीहरूको साहित्यमा पाइन्छ, सरहप्पा, मुसप्पा यिनीहरूकोमा। र अलिकति परिष्कृत रूप चाहिँ 14औं शताब्दीको सुरुमै पाइन्छ, जतिखेर ज्योतिरीश्वर ठाकुरले, ज्योतिरीश्वर चाहिँ सिमरौनगढका मन्त्री थिए, सभा पण्डित थिए, उनले चाहिँ वर्ण रत्नाकर नामक एक कृतिको रचना गरे जुन चाहिँ तत्कालीन समाजमा व्याप्त सम्पूर्ण कुराहरूको अभिलेखीकरण थियो। तो बडो सन्तुलित सुललित ढङ्गले चाहिँ उनले लेखेका थिए 1324-25 तिर। त्यो वर्ण रत्नाकरलाई समग्र भारतवर्षको भाषाहरू मध्ये चाहिँ गद्यमा लेखिएको प्रारम्भिक ग्रन्थ मानिएको छ। त्योभन्दा अगाडि चाहिँ गद्यमा भेटिया छैन, पद्यमा चाहिँ भेटिन्थे। र विद्वानहरूको एउटा के पनि भनाइरहेको छ भने कुनै भाषाको गद्य पाइनु भनेको त्योभन्दा अगाडि निकै नै पद्य वा अन्य कुराहरूमा त्यसमा चाहिँ काम भइरहेका थिए भन्ने कुराको प्रमाण हो। यसले गर्दा त्योभन्दा पहिला पनि थिए, भेटिएको त्यो हो। र ज्योतिरीश्वर ठाकुरको नाम लिएपछि फेरि अर्को चाहिँ नै विशिष्टता के उल्लेख गर्नुपर्ने हुन्छ भने तपाईँ पनि नाटक क्षेत्रको व्यक्तित्व, शैली आफैमा एउटा रङ्गकर्मी संस्था। ज्योतिरीश्वर ठाकुरलाई खोज्दै जाने हो भने नेपालको पहिलो नाटककारको रूपमा लिनुपर्ने एउटा आवश्यकता भएको व्यक्तित्व पनि। उनले धूर्त समागम र रङ्ग सहायक भन्ने नाटक लेखेका थिए र त्यो धूर्त समागम बडो गजब नाटक चाहिँ के भने संस्कृतमा त्यसका मञ्च निर्देशहरू, गीतहरू मैथिलीमा, कतिपय डायलगहरू मैथिलीमा,
प्राकृत शब्दहरू पनि प्रयोग भएको। त यो एउटा नाट्यकर्मीको रूपमा पनि नाट्य लेखकको रूपमा पनि के अरे यो ज्योतिरेश्वर ठाकुरको एउटा चर्चा आउँछ। र त्यसपछि आउनुहुन्छ भने विद्यापति ठाकुर लगत्तै आए, महाकवि विद्यापति, जो चाहिँ नि अब उनको पनि प्रभाव यति छ कि समग्र भारतवर्षमै उनका कविताहरू व्याप्त भए। र अहिले पनि विद्यापतिका गीतहरू मिथिला क्षेत्रमा त जनजनमा प्रचलित छँदैछन्, चाहे गृहस्थहरू हुन्, चाहे महिलाहरू हुन्, चाहे गायकहरू हुन्। महिलाहरू मैले कुन सन्दर्भमा भन्यो भने प्राय मिथिला क्षेत्रमा सांस्कृतिक अवयवहरूलाई निरन्तरता दिने काम महिलाहरूले गरिरहेका हुन्छन्। प्रत्येक विधि व्यवहार समय ऋतु यिनीहरूमा चाहिँ गीत गाउने परम्परा छ, जुन चाहिँ महिलाहरूले चाहिँ गाउने गर्छन्। त्यो पारम्परिक गीतहरू त्यहाँ छ। त यो विद्यापतिको त्यो भयो नै। काठमाडौँ उपत्यकामा नेवार समुदायमा अहिले पनि प्रचलित छन् विद्यापतिका गीतहरू। बङ्गालमा त्यत्तिकै प्रभाव छ, आसाममा छ, उडिस्सामा छ। त यस पाराको एउटा प्रभाव। र त्यसपछि मल्लकालमा चाहिँ नि थुप्रै नाटकहरू गीतहरूको सिर्जना मल्ल राजाहरू आफैले पनि र विभिन्न विद्वानहरूलाई लगाएर पनि गर्ने गर्थे, गराउने गर्थे। यो एउटा अवस्था प्राचीनताको यदि कुरा गर्ने हो भने त्यो बडो दुःखसाथ भन्नुपर्छ। मल्लकाललाई जहाँ मैथिली साहित्यमा चाहिँ स्वर्णयुग भनिन्छ, त्यही शाहवंशको उदय भएपछि चाहिँ नि कला संस्कृतिका पाटाहरू ओझेलमा परे। समग्र देशमा जे जस्ता थिए, मानव नेवारी संस्कृतिमा केही राम्रो कामहरू भइरहेको थियो, मैथिलीमा यिनीहरूमा एक किसिमले प्रतिबन्ध लगायो वा भएका देखिन्न। लिखतहरूमा देखिए तापनि साहित्यिक क्रियाकलाप देखिन्न। त्यसैले मल्ल शाहवंशलाई मैथिली साहित्यमा अन्धकार काल पनि भनिन्छ। एकैचोटि फेरि चाहिँ नि कहिले यसको पुनर्जागरण भयो भने 2007 सालमा प्रजातन्त्र आएपछि हरेक क्षेत्रमा एक किसिमको जागृति आयो। र त्यो मैथिली जो पहिल्यैदेखि ऊर्जावान छँदै थियो नेपालको सन्दर्भमा, भारतमा पनि कता कता भारतमा मल्लकालसम्मलाई त भारत र नेपाल दुवैतिरको मैथिलीलाई यो नेपालले नै नेतृत्व गरिरहेको थियो। त्यसपछि चाहिँ नि अङ्ग्रेजहरू आएपछि त्यहाँ पनि अलिकति थिचियो भने त्यही समयमा केही सुरु पनि भयो। गजब कुरा चाहिँ तपाईँलाई यो लाग्ला सरस्वतीजी, जसरी नेपाली साहित्यमा भानुभक्त आदि कवि भए र उनले साहित्यिक यात्राको सुरु गरे, मैथिलीमा आधुनिक कालको सुरुवात चाहिँ नि भानुभक्तकै समकालीन चन्दा झा, चन्द्रनाथ झाले रामायण नै लेखेर उही अध्यात्म रामायणलाई मैथिलीकरण गरेर, जुन अध्यात्म रामायण भानुभक्तले नेपालीकरण गरेका थिए, यसरी चाहिँ अगाडि बढाए। र त्यसपछि विभिन्न आधुनिक भाव भङ्गिमाका चिजहरू पनि आए। हरेक विधामा रचनाहरू भइरहेका छन्। अनि एउटा कुरा के हुन्छ भने राजकीय संरक्षण प्रत्यक्ष रूपले नभएपछि प्राचीन चिजहरू ढल्ने, धर्मराउने गति अलिकति बढी हुन्छ। त्यसको असर चाहिँ देखिन्छ। यद्यपि मैथिलीमा कथा, कविता, नाटक, उपन्यास वा विभिन्न विधाका रचनाहरू अहिलेसम्म पनि राम्रै गतिले भइरहेका छन्। समृद्ध छ मिथिला साहित्यको क्षेत्रमा, समृद्ध छ, आफूले गर्नुपर्ने कुराहरू सबै गरिरहेको छ। तर पनि राज्यले कता न कता सम्बोधन नगरेको भन्ने कुरा चाहिँ लाग्दैन? हो, यो एउटा मैले भनिहालेँ, जुन मैले शाहवंशको बारेमा कुरा गरेँ, शाहवंशले जुन किसिमको प्रवृत्ति अपनायो त्यो चाहिँ नि तपाईको प्रजातन्त्र आइसकेपछि पनि धेरथोर चाहिँ नि त्यही नै रहिआयो। त्यसैलाई गुरु मन्त्र मानि चाहिँ कामहरू हुँदै रहे। त्यसपछि अब प्रजातन्त्र यो 2046 सालको आएपछि अलिकति खुकुलो भयो, गणतन्त्रपछि अलिकति खुकुलो भयो। त मान्छेले वातावरण चाहिँ पाए, केही गर्नु पर्छ भन्ने एउटा वा गर्नेहरूका लागि अनुकूलता भयो। तर यस बीचमा राज्यतर्फबाट यति प्रतिकूल कामहरू भए कि यदि तपाईले पढ्नु भयो भने अन्य भाषा संस्कृतिका मान्छे, यो मैथिलीका लागि मात्रै म भन्दिनँ, नेपालमा नेपाली भाषा मातृभाषा हुनेहरू बाहेक अरू सबैले मलाई लाग्छ यदि आधुनिक शिक्षा पढ्यो भने उसले के पढ्यो भने
आफ्नो संस्कृति, आफ्नो भाषा, आफ्नो रहन सहन, आफ्नो परिवेश बिर्सिने शिक्षा पाए हैन। यदि त्यो भित्र कोही पसिरहेको छ, कोही तामाङको, कोही राईको, कोही शेर्पाको, कोही थारूको, कोही नेवारको भने उ चाहिँ विशुद्ध आफ्नो चेतनाले, आफ्नो पहलले राज्यले यसतर्फ हौस्याउने काम गरिरहेको छैन। अब अलिकति कमसेकम सैद्धान्तिक रूपले देशका सबै भाषा राष्ट्रभाषा हुन्। स्थानीय निकायहरू वा संघीयतामा गइसकेपछि स्थानीय निकायहरूले आफ्नो भाषामा काम गर्न सक्छन् भन्ने किसिमका सैद्धान्तिक कुराहरू भए केही, तर काममा चाहिँ नि के भयो, मैले भनिहालेँ नि, आधुनिक शिक्षाले बिर्साउने काम गर्यो। कसैमा ह्याउनै आउँदैन, त्यो आँटै आउँदैन। नेपाली लेख्न बरु सजिलो भयो, मैथिली त खोइ कसरी लेख्ने, कहिले पढिएको छैन वा अर्कै पाराले लेखिन्छ भन्ने जस्ता कुराहरू आउँछन्। र यो प्रतिनिधि वाक्य हो मैथिलीको सन्दर्भमा, अन्य भाषाको सन्दर्भमा पनि यही नै कुरा लागु हुन्छ सरस्वती। हजुर, विभिन्न राजनीतिक गतिविधिहरूसँगै चाहिँ देशले चाहिँ समावेशीका कुरा गर्छन् होइन, त्यसपछि सीमान्तकृतका साहित्यका कुरा गर्छन्। तर एक दुईजना चाहिँ अब धीरेन्द्र प्रेमसी सर भाग्य हुनु, रमेश रञ्जन झा चाहिँ भाग्य हुनु, उहाँहरूले मात्रै सिङ्गो मिथिलालाई समेत त्यो दुईजना मान्छेलाई उपस्थित गराएर भनौँ सिङ्गो मिथिलालाई चाहिँ रिप्रेजेन्ट गर्न सक्छ होला त। कस्तो खालको चाहिँ यहाँले कसरी विश्लेषण गर्दै हुनुहुन्छ र आफ्नो तवरबाट चाहिँ यसलाई इन्क्रिज गराउन के गर्दै हुनुहुन्छ? बिल्कुल तपाईँले सही कुरा भन्नुभयो। एउटा कोही व्यक्ति विशेषले चाहिँ नि सिङ्गो, अब त्यत्रो एउटा गौरवशाली इतिहास भएको, बृहत भूगोल भएको नेपालमा नेपाली पछि सबैभन्दा बढी व्यक्तिले बोल्ने भाषालाई समेटेको क्षेत्रलाई धीरेन्द्र प्रेमसी, रमेश रञ्जन जस्ता एक दुईजनाले सम्बोधन गर्न सक्दैनन्। यद्यपि अलिकति यसमा जानुपर्दा हामीले यो बिर्सनुहुन्न, यो दुईजना त नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानसँग मात्र आबद्ध हुनुभयो। नेपाल प्रज्ञा प्रतिष्ठानलाई चाहिँ हामीले लिनुपर्छ, जसले चाहिँ पहिल्यैदेखि यस क्षेत्रमा महत्त्वपूर्ण काम गर्दै आएको छ। र त्यसमा खास गरी 2046 को परिवर्तनपछि केही व्यक्तित्वहरू आउनुभयो। डाक्टर हरिदेव मिश्र, डाक्टर योगेन्द्र प्रसाद यादव पहिला पनि हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ, डाक्टर रामदयाल राकेश, राम भरोज कापडी भ्रमण, यस्ता चाहिँ केही प्रज्ञामा जानुभयो भने अन्यान्य क्षेत्रहरूबाट पनि काम गर्ने यथेष्ट अहिले डाक्टर राम अवतार यादव हुनुहुन्छ। उहाँले आफ्नै तवरबाट पनि खास गरी भाषा विज्ञानका माध्यमबाट मैथिली भाषा साहित्यमा एकदम अन्तर्राष्ट्रिय स्तरको ठोस प्रकृतिको कामहरू गर्नुभएको छ। त्यो केही व्यक्तिहरू कतै कतै गएका पनि छन्, तर यो समुचित होइन। समुचित चाहिँ त्यतिखेर हुन्छ जतिखेर जग बसाल्ने काम हुन्छ। केटाकेटीको पढाइ यो विश्वव्यापी रूपमा प्रमाणित भइसकेको कुरा हो कि केटाकेटीले आफ्नो मातृभाषामा सिकाइएका कुराहरू सबैभन्दा राम्ररी बुझ्छन् र गहिरोसँग उनीहरूको दिमागमा बस्छ। तर हामी कहाँ त्यस्तो भएन। त्यसले गर्दा शिक्षामा अनेक किसिमका प्रयोगहरू भइरहे, यथेष्ट लगानी भइरहे तापनि त्यसले जुन किसिमको प्रतिफल दिनुपर्ने हो त्यो चाहिँ नि भएन। अन्यान्य मातृभाषाका मानिसहरू जुन छन्, यदि उनीहरू कोही अगाडि आइरहेछन् भने उनीहरूले थुप्रै, मलाई लाग्छ एउटा जसले आफ्नै मातृभाषामा प्रारम्भिक शिक्षा लिन पायो त्योभन्दा सायद दोब्बर तेब्बर मेहनत गर्यो भने बल्ल ऊ बराबरमा ऊ चाहिँ पुग्न सक्छ प्रारम्भिक चरणमा। पछि विभिन्न कारणले विभिन्न माध्यमहरूबाट चाहिने यो स्वाध्ययनबाट एउटा मुकाम ग्रहण गर्छ। तर सुरुवातमा जुन एउटाले आत्मबल पाउनु पर्ने हो त्यसमा चाहिँ नि अलिकति तगारो उभिरहेको हुन्छ। यो चाहिँ सही हो। पहाडीय साहित्य भनौँ वा पर्वतीय साहित्य भनौँ होइन, उनीहरूले चाहिँ मधेसको साहित्य उठानका लागि चाहिँ उनीहरूले विषयवस्तु राखेर होस् वा परिवेश राखेर होस् कतिको समेटिदिएका छन् वा छैनन्? अब हेर्नुहोस्, वास्तवमा देशको साहित्य हुनुपर्छ होइन। भाषा त पक्कै पनि सरस्वती अधिकारीले त्यही भाषामा काम गर्दा उहाँलाई सजिलो हुन्छ, उहाँ पुरा खुल्न सक्नुहुन्छ। जुन भाषा उहाँले मातृभाषाको रूपमा सिक्नु भएको छ वा त्यसबाहेक त्यसमा अध्ययन
अनुशीलन आदि इत्यादि गर्ने अवसर पाउनु भएको छ। भनेपछि भाषाप्रति मेरो केही छैन, तर विषयवस्तु चाहिँ नै अन्य क्षेत्रमा पनि जानु पर्ने हो। अब यद्यपि यसमा हुँदै भएको छैन भनेर चाहिँ भन्न सकिन्न, धेरथोर भएको छ। अब भर्खरै राष्ट्रकवि माधव, हजुर एकदम सीमित भयो हैन, खास चाहिनु पर्ने ठाउँमा चाहिँ नै पुगेको छैन अलिकति। तर भएकालाई फेरि हामीले नजरअन्दाज भन्छन् एउटा उर्दूमा शब्द, त्यो पनि गर्न मिल्दैन, त्यसलाई चाहिँ हामीले श्रेय दिएरै जानुपर्छ। र यस क्रममा मलाई बडो गौरव लाग्छ, राष्ट्रकवि माधव प्रसाद घिमिरे भर्खरै 101 वर्षको सुदीर्घ जीवन, सक्रिय जीवन, सार्थक जीवन व्यतीत गरेर हामी माझबाट बिदा हुनुभएको छ। यो कुरा गर्दा उहाँप्रति श्रद्धाञ्जली पनि। उहाँका केही रचनाहरूमा लाक्षणिक रूपले सिङ्गो देशलाई छुने, सुमसम्याउने हैन, सम्मान गर्ने केही शब्दहरू, केही गीतहरू आएका छन्। अब मैले जम्मै नै त पढेको छुइनँ, तर कहिलेकाहीँ के हुन्छ भने तपाईँ कुनै ग्रुप फोटोग्राफमा यदि हेर्नुहुन्छ भने त्यहाँ तपाईँले आफूलाई हेर्ने, तपाईँ आफू देखिएपछि ओहो ल ठिक रहेछ म पनि रहेछु। त त्यस सन्दर्भमा माधव घिमिरेको एउटा गीत यही हो मेरो मिथिला, धरती शस्य श्यामला, जन्मी थिइन् यही जानकी, मन्जरी जस्ती धानकी, यो होस् वा कपिल वस्तुको चर्चा गरेर बुद्ध र त्यहाँको जनजीवनका पनि कुराहरू, अनि तामाङलाई सम्बोधन गर्ने, अरूलाई यसो छुँदै जाने कामसम्म चाहिँ उहाँले गर्नु भएको छ। र राष्ट्रिय भावनाले जुन परिपूर्ण गीतहरू छन् त्यसमा पनि अनावश्यक सैद्धान्तिक कुराहरू, ठुल्ठुला कुराहरू नभएर बडो सरल लाग्ने प्रकृतिले उहाँले चाहिँ नि गीतहरूको पनि रचना गर्नु भएको छ। नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे, एकदम सरल कुरा र सबैले विचार गर्नुपर्ने खालको कुरा हो। त त्यो यस्ता कुराहरू आछन्, तर समग्र नेपाल बनाउने सन्दर्भमा अरू क्षेत्रबाट पनि व्यापक हुनु पर्थ्यो। मनु राजाकी जो महोत्तरीको हुनुहुन्थ्यो, उहाँले आफ्ना कथाहरूका माध्यमबाट यो आञ्चलिकता यथेष्ट मात्रामा समेट्नु भएको छ। नयनराज पाण्डेले हैन, चाहे लु उपन्यास होस्, चाहे त्योभन्दा अगाडि उहाँको उलार होस्, यिनी माध्यमबाट अलिअलि चाहिँ गर्नु भएको छ। उहाँहरू अब नयनराज पाण्डेको त भन्ने हो भने बढी त्यही परिवेशकै कुरा छ, तर अरूले पनि थोरै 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 छुँदै जानु भएको छ। अब मेरो वास्तवमा अध्ययनको पनि सीमा छ, मैले त्यति व्यापक चाहिँ अध्ययन गरेको छुइनँ, त्यसैले सबैलाई चाहिँ एकैचोटि आरोपै चाहिँ लाउन सक्दिनँ, तर कम आएको छ। र एउटा चाहिँ स्वीकार्नै पर्ने हुन्छ, डाक्टर राजेन्द्र विमल उहाँ मिथिलाकै हुनुहुन्छ। उहाँले नेपाली भाषामा जहिले जे लेखेर दिनुभयो त्यसले चाहिँ उच्च आदर, सम्मान र ग्रहणीयता प्राप्त गर्यो नेपाली साहित्यमा। अरू पनि केही व्यक्तित्वहरू हुनुहुन्छ, यो पनि एउटा सकारात्मक पाटो नै मान्नुपर्छ। हजुर, सकारात्मक पाटो मान्नुपर्छ, तर पनि हेर्नु न, राष्ट्रगीतहरू जति पनि भयो नेपालीमा मात्रै भयो के भनेपछि मैथिली भाषाका गीतहरूमा राष्ट्रियता थिएनन्, तामाङ भाषामा राष्ट्रियता थिएन, त्यस्तो त केही होइन होला। तर राष्ट्रगीत भनेको चाहिँ नेपाली भाषालाई मात्रै भनिरह्यो। गणतन्त्रमा तपाईले बडो मार्मिक कुरा उठाउनुभयो, महत्त्वपूर्ण कुरा उठाउनुभयो, र यसका लागि चाहिँ नि हामीले मलाई के लाग्छ भने अलिकति हाम्रो जुन संस्कारगत कुराहरू हो नि त्यसलाई छोडेर सुमसुम्याएर यदि हामी अगाडि बढ्न सक्यौं भने त्यो समग्र राष्ट्रिय जीवनको लागि चाहिँ बडो महत्त्वपूर्ण हुन्छ। हेर्नुस्, लोक जीवनका पाटाहरूलाई हामीले कसरी समेट्ने, यो चाहिँ विभिन्न सांस्कृतिक आधारहरूमा पसेर तिनको उत्खनन गरेर तिनलाई सम्मान गरेर चाहिँ यो हामीले प्राप्त गर्न सक्छौं।
म तुलनात्मक रूपले देखाउँछु। हेर्नुहोस्, लोकगीतहरू कसरी बन्छ र त्यसले चाहिँ राष्ट्रिय जीवनमा कसरी असर पार्छ, त्यो चाहिँ म एक दुईटा उदाहरणहरूबाट देखाउन खोज्छु। नेपालीमा तपाईँ लोकगीतहरू हेर्नुहोस्, पुराना लोकगीतहरू अधिकांशमा रेलको चर्चा आउँछ। यद्यपि नेपालमा रेल उही सांकेतिक रूपले मात्रै जनकपुरमा थियो, अहिले त छैन। नेपालको पहिचानमा रेल छैन, तर नेपालको लोकगीतमा चाहिँ रेल खुब आछ र त्यसले रेलै घुमेर गयो दाजुको आधी उमेर, यस प्रकृतिको चाहिँ एउटा चिन्तनलाई दर्शाउँछ कि हाम्रो जीवन नै एउटा घुमन्ते पाराको हो, जहाँ गयो जहाँ अनुकूलता देख्यो ल यही हो। यो चाहिँ नै नेपाली भाषी परिवेशमा यो आउँछ वा लाउरे कल्चर है, यसले यो चिजलाई चाहिँ बढी आउँछ। त्यही ठ्याक्क म मिथिलाको उसमा चाहिँ जाउँ। सागपात त खोटी खोटी दिवस गमेबै हे हम मिथिले में रहबे, हमरा ने चाही दोसर ठाम हम मिथिले में रहबे, अपना किशोरी जी के टहल बजेबै हे हम मिथिले में रहबे, हैन, हमरा ने चाही चारू धाम हम मिथिले में रहबे। यसले माटो प्रतिको महानता एउटा दर्शाउँछ हैन। जे होला साग सिस्नु जे पाइएला त्यही खाउला, तर आफ्नो ठाउँ छोडेर त किन कतै जानु पर्यो। यसको असर हेर्नुहोस्, त्यो मनोविज्ञानमा जे हुन्छ त्यही चाहिँ वास्तवमा लोकगीतको रूपमा पनि प्रस्फुटित भइरहेको हुन्छ। यस्ता चिजलाई यदि हामीले पहिल्यैदेखि अलिकति लिएर अन्त पनि प्रसार गर्न सकेको भए त्यसले यो मनोविज्ञान बनाउने थियो, भाइ जे जसो हुन्छ आफ्नै ठाउँलाई खनी खोस्री गरेर पसिना बगाएर यही चाहिँ उर्वर बनाऊ भन्ने एउटा भावना जागृत हुन्थ्यो हैन। र म चाहिँ के पनि भन्छु भने यदि धेरै पनि जानु पर्दैन, आजभन्दा 25 वर्ष अगाडिको मात्रै अवस्थामा जानु हुन्छ भने मिथिलावासीहरू अन्त जान रुचाउँदैनथे। जे होला जसो होला, खेतीपाती गरौँला, एक पेट खाएर बसौँला, गाउँमै बसौँला भन्ने किसिमको भाव थियो। पछि अब राष्ट्रिय धर्म नै एक किसिमको भयो हैन। लाउरे संस्कृति हाम्रो छँदै थियो, पछि जब यो अरबतिर जाने लहर चल्यो त्यसमा पनि व्यापक जान थाले। अब त्यो सिको भनौँ न सिक्दै गएपछि त अहिले त मलाई लाग्छ सायद अरब कतार जानेमा सबभन्दा बढी धम्साका छन्। यस्ता कुराहरूबाट विमुख धेरै समयसम्म हुन सक्दैनन्, तर त्यो संस्कृतिले दिइरहेको जुन जड कुरा छ नि त्यसले असर चाहिँ नै पारिरहेको हुन्छ। त्यो कुरा चाहिँ नै गर्नुपर्ने हुन्छ। र भन्नुभयो राष्ट्रगीतहरूमा, साँच्चै राष्ट्रगीतहरू जे छन् नेपाली भाषामै छन्। पछिल्लो चरणमा केही गीतहरू मलाई लाग्छ डाक्टर राजेन्द्र विमलले लेख्नु भएको, सुनिल प्रवेशले सङ्गीतबद्ध गरेको जय नेपाल भन्ने गीत सायद तपाईँले सुन्नु भएको होला। बडो महत्त्वपूर्ण प्रकृतिको छ। राष्ट्रगीत सुन्दा रौँ ठाडा हुने हैन, यो क्षमताका गीतहरू कम बनेका छन्, तर त्यो मैथिलीमा बनेकोले त्यो त्यही पनि राष्ट्रगीत भएर पनि राष्ट्रगीत बन्न सकेका छैन। मेरै एउटा गीत छ, हमने पहाडी हमने मधेसी हिन्दू ने मुसलमान छी, हम नेपालक सुच्चा सन्तति मैथिल वीर जवान छी, देश हमर इमान माइट हमर भगवान भनेर यस्ता चिजहरू हामीले बनाउँछौँ। आफ्नै माटोमा त्यो सीमित रहन्छ। त्यो राष्ट्रगीत भए तापनि त्यो राष्ट्रको गीत बन्न सकिरहेको छैन। यस्ता मलाई थाहा भएको चाहिँ मैले यो दुईटा तत्काल उदाहरण दिएँ। यस्ता थुप्रो होला। ती चिजहरूलाई चाहिँ नि ल्याइनु पर्यो, त्यही रूपमा ट्रिट गर्नु पर्यो। यो हो राष्ट्रगीत भनेको। त्यतातिर चाहिँ नि अलिकति कम काम भएको छ। हजुर, त्यतातिर कम त भएको छ। अब चाहिँ त्यतातिर ध्यान आकर्षण गर्न के चाहिँ गर्नु पर्ला? हेर्नुहोस्, यसमा अब जुन केही निकायहरू छन् हैन, एकाडेमीहरू नै छन्, एकाडेमीहरूले पनि गर्ने हो, तर एकाडेमीहरूको अवस्था अब हामीले पनि थाहा पाइरहेछौँ, सीमितता छ स्रोत साधन आदि इत्यादिको। र एकाडेमी भनेको मात्रै त्यसले एउटा सैद्धान्तिक रूपमा एउटा बाटो पहिल्याउने हो र यसो गरौँ भनेर भन्ने हो। सबै थोक एकाडेमीले गर्न सक्ने पनि होइन, वा सरकारका जुन निकायहरू हुन् प्रत्यक्ष रूपले खडा भएका तिनले मात्रै गर्न सक्दैनन्। सबभन्दा यसमा महत्त्वपूर्ण भूमिका मलाई लाग्छ मिडियाको हुन्छ, वा
तपाईँ हामी जस्ता सामाजिक अभियन्ताहरूको जो समाजमा अलिकति सुसंवाद पस्किरहेका छन्, कहाँ के छ त सकारात्मकता, त्यसलाई बुझौँ हैन। अब सरस्वतीजीले थिला मैथिलीको सोद्धा मसँग मात्रै होइन, तपाईँ स्वयं सर्लाहीको हुनुहुन्छ, के छ त त्यताका एकदमै आम मान्छेको हैन शहरीको अवस्था के छ, त्यहाँको डोमराहीमा के कस्तो चलन छ, के कस्तो समस्या छ, के कस्तो विशेषता छ, त्यो हामीले नै गएर यदि खोतल्दै बुझ्दै त्यसलाई ल्याउँदै राष्ट्रिय स्तरमा यदि उजागर गर्न सक्यौँ भने त्यसले समग्रमा एउटा राष्ट्रको धारणा बनाउन चाहिँ मद्दत पुर्याउँछ र देशका कुना कुनाका चिजहरू वैशिष्ट्यहरू त्यो चाहिँ नेपालको वैशिष्ट्य बन्न जान्छ। त्यो काठमाडौँले पनि त्यो चाहिँ हेर्नु पर्यो। तर अहिले त के छ भने हरेक चिजलाई काठमाडौँकै आँखाले हेर्ने, काठमाडौँको आँखाले ठम्ब्याएन गयो। हामी आफ्नै ठाउँमा पनि आफ्नै चिजलाई पनि खोइ काठमाडौँले त यो भनेको छैन अनि भनेपछि यो हो कि होइन भनेर एउटा संशयमा हुन्छौँ। यो सबै ठाउँमा व्याप्त छ। त यी चिज अलिकति पहिले आएर ल्याउनु पर्छ। मलाई लाग्छ मिडिया र सामाजिक अगुवाहरूको चाहिँ यसमा बढी भूमिका छ। नीति निर्माण गरेर यसमा बढी भन्दा बढी कसरी स्तरप हुनुपर्छ भन्ने कुरा चाहिँ नि सरकारी निकायहरूको पनि दायित्व हो। हजुर, युवा पुस्ताहरूमा चाहिँ सर कस्तो छ मैथिली संस्कृतितिर आकर्षण? त्यसपछिबाट होइन मैथिलीलाई त त्यस्तो साह्रो वास्ता गरेन, हामी मेन स्ट्रिममा परेन, हामीले चाहिँ यो कल्चरलाई भन्दा पनि अरूतिर लाग्न पर्छ जुन चाहिँ मेन स्ट्रिम मानिएको छ भन्ने खालका कुरा छन् कि युथहरूको आकर्षण सबै कलाविधामा भनौँ साहित्यको कस्तो रहेको छ यति बेला? बडो राम्रो प्रश्न। वास्तवमा युवा पुस्ताहरूमा कस्तो छ यसलाई मैले उदाहरणै दिनु पर्दा तपाईँ नाटकको मान्छे, युवाहरूमा नाटकप्रति कस्तो छ त भावना भन्दा जुन किसिमको उत्तर आउँछ त्यही किसिमको उत्तर यो मैथिली भाषा संस्कृतिको वा अन्य भाषा संस्कृतिको पनि आउँछ। किनकि मैले सुरुमै एउटा जड कुरा भने हाम्रो पढाइ भनेको के हो भने त्यसले हाम्रो रुटतर्फ निहाल्न, त्यसलाई अँगाल्न हामीलाई प्रेरित गरिरहेको छैन। हामीलाई माथि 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 हेर्न र उडान मात्र भर्न चाहिँ हौस्याइरहेको छ। यो हाम्रो शिक्षा संस्कृति व्यवहार भइरहेको छ, हामीले सिक्ने कुराहरू। त्यसैले गर्दा जुन कुरामा एकदम रुट कुराहरू जुन हुन् नि त्यतातर्फ आम युवा त्यति साह्रो आकर्षित त हुँदैनन् आम युवा। तर साहित्य, सङ्गीत, नाट्य भन्ने कुरा यी खास मान्छेले गर्छ। ती खास मान्छेहरू हरेक ठाउँमा छन् र मलाई लाग्छ मैथिली साहित्यको अहिलेको युवा पिँढी भनेको अलिकति बढी नै यो मामलामा संवेदनशील छ। बीचमा जस्ट गणतन्त्र आउँदा जुन किसिमको अवस्था देखियो थियो, अलिकति हरेकले राजनीति मात्र हेर्ने, मधेसवादी राजनीतिक पार्टीहरू आएको थियो। ल भविष्य चाहिँ यहाँ छ, यहाँ गएपछि मैले नामदाम सब कमाउँछु भन्ने किसिमको जुन भावना थियो त्यसबाट पृथक भएर होइन, अब चाहिँ हामी आफै उभिनुपर्छ आफ्नो ठाउँमा, आफैले आफ्नो परिचय बनाउन सक्नुपर्छ भन्ने किसिमले चाहिँ नि अगाडि बढिरहेका छन्। र यो एउटा ठुलो जमात छ। मलाई 9-10 पढ्नेदेखि लिएर इन्जिनियरिङ पढ्ने, मेडिकल पढ्ने विद्यार्थीहरूसम्ममा यो किसिमको भावना आउनु र खास गरी सामाजिक सञ्जालले यी कुरालाई चाहिँ राम्ररी देखाइरहेको हुन्छ। सामाजिक सञ्जालमा आफ्नो संस्कृतिका बारेमा कुरा गर्नु, भाषाका बारेमा कुरा गर्नु, आफ्नो भाषा प्रयोग गर्नु सकि नसकि, जानी नजानी, यसले चाहिँ नि केही सकारात्मकताको चाहिँ सङ्केत दिइरहेको छ। यहाँले अनुवादन पनि गर्नुहुन्छ, मैथिली साहित्यलाई चाहिँ अनुवादन गर्नुभएको पनि छ होला, कस्तो छ त्यो अनुवाद? कति कुराहरू त अनुवादन हुनै नपाएर चाहिँ नपुगेको होला जस्तो लाग्दैन? कस्तो छ त्यो अनुवादनको स्थिति?
हेर्नुहोस् अघि वास्तवमा जुन साहित्यिक वैशिष्ट्यहरू छन् ती चाहिँ नै अनुवादका माध्यमबाट चाहिँ सिङ्गो देशमा वा अन्तर्राष्ट्रिय समुदायमा पनि लान सकिने अवस्था त हो नै। मैले नेपाली र मैथिलीका बिचमा चाहिँ केही बढी अनुवादको काम गरेको छु, कृतिगत रूपमा पनि र खुद्रे रूपमा पनि। यो जति हुन सक्यो त्यो राम्रो हो। यसले चाहिँ परस्पर आदान प्रदान हुन्छ, सांस्कृतिक आदान प्रदान हुन्छ, चेतनाको आदान प्रदान हुन्छ, सोचको आदान प्रदान हुन्छ। यो पनि चाहिने मात्रामा त हुन सकेको छैन। तर यो हुन सक्ने भनेको पनि फेरि केमा हो भने अलिकति गद्यमूलक विधाहरूमा, पद्य वा गीतहरू जुन अहिले मैले डाक्टर राजेन्द्र विमलको गीतको कुरा गरेँ, त्यसको जुन उचाइ छ त्यो ठ्याक्क नेपालीमा अनुवाद गर्दा उहाँ स्वयंले अनुवाद गर्नुभयो भने त अलिकति आउला, कम्प्लिटली आउँदैन। अनुवाद आफैमा कस्तो जटिल काम हो भने भनिन्छ अनुवाद भनेको एउटा सिसीको अत्तर अर्को सिसीमा खन्याउने, त्यो अनुवाद हैन। त मलाई लाग्छ त्यो खन्याउँदा खुनाउँदै त्यसका थुप्रै वासनाहरू उडेर जान्छन्। त यो काम कुनै कुशल कारिगर जसले चाहिँ नि त्यो अत्तरको सम्पूर्ण चरित्र जानेछ त्यसले सक्ने हो। अनुवाद जहिले पनि अलिकति कठिन काम त हो नै। गीताञ्जलीको अनुवाद रविन्द्रनाथ ट्यागोरले आफैले इङ्ग्लिसमा गरेर उनले चाहिँ नोबेल पुरस्कार पाएका थिए। त अनुवाद गरिनुपर्छ, अझ हुनुपर्छ। मलाई त लाग्छ जसले साहित्यमा रुचि राख्नुहुन्छ विभिन्न भाषा अरू नेपाली बाहेक अरू भाषामा, उहाँले चाहिँ मलाई लाग्छ कमसेकम आफ्नो मातृभाषाको साहित्य नेपालीमा, नेपालीको त अब अरू भाषामा गइराख्नु त्यति जरुरी छ भन्ने मलाई लाग्दैन। मैथिलीमा चाहिँ किन काम लाग्छ भने मैथिलीको ठुलो एउटा पाठक वा श्रोता दर्शक समुदाय चाहिँ भारतीय क्षेत्रमा छ, झन्डै झन्डै 5 करोड त्यता छन्। त्यो आएपछि चाहिँ उता पनि जाने भएकोले नेपाली साहित्य विस्तृतमा जान्छ। तर अरू नेपालभित्र मात्रै रहेका भाषामा नेपालीबाट गरिराख्नु अब चाहिँ जरुरी छ जस्तो लाग्दैन, किनकि पढ्न लेख्न जान्ने हरेकले नेपाली भाषा जानेकै हुन्छ। तर पनि यी पद्यात्मक कुराहरू जसमा चाहिँ नि एकदम काव्यका सौष्ठव लालित्यहरू चाहिँ नि त्यो भाषाको कारणले आएको हुन्छ, त्यो अनुवादमा अलिकति गाह्रो छ। गाह्रो भए तापनि भइ चाहिँ नि राख्नु पर्ने हो। हजुर, हामीले यतिन्जेलसम्म चाहिँ साहित्य, सङ्गीत र अनुवादनतिर रहेर कुरा गऱ्यौँ। अब सरको रङ्गमञ्चतिरको अनुभव चाहिँ सुन्न मन लाग्यो। सुरुमा चाहिँ कसरी इन्ट्रोड्युस हुनुभयो रङ्गमञ्चसँग? अब खास गरी मेरो परिचय थुप्रो भन्नुभयो र यसमा मैले आफूले नभन्ने गरेको एउटा क्षेत्र चाहिँ रङ्गमञ्च हो। रङ्गमञ्चमा मेरो धेरै बढी चाहिँ काम छैन, तर सुरुवात चाहिँ रङ्गमञ्च हो। रङ्गमञ्च मेरो गाउँ बस्तीपुर सिराहा जिल्लामा पर्ने, त्यो कला र शिक्षाको क्षेत्रमा अलिकति अग्रणी गाउँ रहिआएको थियो। त्यहाँ नाटक लेखन, अभिमञ्चन र सांस्कृतिक कार्यक्रमहरू एकदम म सानै हुँदादेखि चाहिँ मैले देख्ने गरेका थिएँ। अनि जस्ट मैले एसएलसी पास गर्न साथ एउटा नाटकमा त्यो नाटकको नायक भएर भूमिका गर्ने अवसर पाएको थिएँ गाउँमा। त त्यही 2-3टा चाहिँ गाउँमा गरियो। त्यसपछि म पढाइमा बाहिर गएपछि त्यो चाहिँ अलिकति कम भयो। म उत्तर प्रदेशतिर गएँ। पछि म जागिरको सिलसिलामा हुम्ला जिल्ला पुगेँ 43 सालमा। अनि अब हुम्ला बस्दा चाहिँ नि एकदम उमेर पनि भर्खरको थियो। अरू टाइम पास गर्ने त्यहाँ जे जस्ता प्रचलित माध्यमहरू थिए त्यसमा चाहिँ म रम्न सकिरहेको थिइनँ। भनेपछि के गर्ने? उही गीत सङ्गीत, राम रमाइलो गीत सङ्गीत प्रकृतिका गर्दा गर्दै नाटक चाहिँ गर्नु पर्यो भनेर एकचोटि पहिलो वर्ष नै दसैँमा आयो। अनि दसैँमा अब सानो ठाउँ सदरमुकाम, अनि जे जति कर्मचारीहरू थिए, अब कर्मचारीहरू त धेरै सिनियर हुन्थे। खास गरी मैले त्यहाँ स्कुल थियो एउटा, त्यो स्कुलको विद्यार्थीबाट गरेर एउटा नाटक, एउटा दिल्ली पोखरेल भन्ने त्यही कर्मचारी हुनुहुन्थ्यो, उहाँको एउटा कथा घर न घाट, त्यसलाई चाहिँ मैले नाट्य रूपान्तरण गरेर आफै निर्देशन गरेर अनि विभिन्न त्यस्तै व्यक्तिहरूलाई बटुल बाटुल पारेर त्यहाँ मञ्चन गराएँ। र
ठिकै भयो हुम्ला जस्तो सुक्खा ठाउँमा हैन अँध्यारोमा जुनकिरी पनि बत्ती जस्तै लाग्ने त हो त्यो के कस्तो थियो भन्दा पनि त्यसबाट मैले चाहिँ निकै वाहवाही पाएँ मेरो पनि एकदमै सामान्य अवस्था थियो पछि बुझ्दै जाँदा त त्यो हुम्लाको इतिहासमै पहिलो नाटक भएको रहेछ हैन त्योभन्दा पहिले त्यहाँ नाटकै थिएन भएको यो एउटा चिज भयो पछि मैले चतुर्भुज आशावादीसँग चाहिँ नि मेरो एकदमै निकटता थियो चतुर्भुज आशावादी नृत्य नाटक क्षेत्रको बडो विशिष्ट आदरणीय नाम भानुकला केन्द्रका संस्थापक विराटनगरका उहाँले अशेष मल्लको पृथक पृथक गोलार्ध महेन्द्र मलङ्गियाको एक पुरिया 20 मैथिलीबाट नेपालीमा रूपान्तरण मैले नै गरेको थिएँ यस्ता केही नाटकहरूमा मलाई चाहिँ अभिनय गराउनु भएको थियो मुख्य पात्रमै त यो नाटक यात्रा चाहिँ अलिकति मेरो सीमित रह्यो स्टेज नाटक चाहिँ हो रेडियो नाटकहरू चाहिँ थुप्रो गरेँ रेडियो नेपालमा पछि त विभिन्न उद्देश्यमूलक वा भनौँ विषय विकासे विषयवस्तुसँग सम्बन्धित नाटकहरू थुप्रो थुप्रो बने र त्यसमा अनेकौँमा मैले त्यो अभिनय गरेँ एउटा पाटो यो पनि छ यो नाटकको मेरो सीमित छ केही फिल्महरूमा टेलिसिरियलहरूमा त्यतातिर आइयो यही हो समग्रमा यहाँले चाहिँ सबैतिर कवितातिर पनि कलम चलाउनु भयो सङ्गीततर्फपट्टि उत्तिकै एक्टिभ हुनुहुन्छ नाटकको पनि सुनाइहाल्नु भयो यो चाहिँ कसरी म्यानेजमेन्ट हुँदो रहेछ सबैतिर चाहिँ अब यो ठुलो छाता चाहिँ साहित्य भयो त्यो विधा बाँडिएको भयो कसरी म्यानेजमेन्ट हुँदो रहेछ सबै कुराहरू यो चाहिँ नि वास्तवमा गर्दै जाँदा चाहिँ हुँदो रहेछ पहिला अलिकति म सक्रिय बढी थिएँ बढी मेहनत गर्नुपर्छ भन्ने जस्तो लाग्थ्यो बढी दौडिन्थेँ सुविधाहरू केही थिएनन् एउटा साइकल लिएर लखर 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 दौडियो होइन अफिस जागिर पनि खान्थेँ त्यसपछि तपाईँलाई एउटा चिज सुनाउँ म रेडियो नेपालमा समाचार वाचन गर्थेँ लामो समय मैले मैथिली हिन्दी नेपाली समाचार वाचन गरेँ म कामना पत्रिका फिल्मी म्यागजिनको सम्पादक पनि रहेको थिएँ केही वर्ष त यस्ता विभिन्न क्षेत्रमा पनि अलिकति कामहरू गर्थेँ र त्यतिखेर हुँदो रहेछ गर्दै जाँदा चाहिँ म्यानेज हुँदो रहेछ अहिले बरु अलिकति अब व्यवस्थित ढङ्गले गरौँला भनेर त्यो योजनाहरू बनाउन थाल्यो भने योजना मात्रै बन्द रहेछ काम चाहिँ कम हुँदो रहेछ तर गर्दै जाउँ भनेपछि चाहिँ गर्न सकिँदो रहेछ पछिल्लो चरण कम भएको छ र मेरो खास गरी मैथिली क्षेत्रमा सङ्गीत गीत सङ्गीतमा अलिकति पछिल्लो चरणमा बढी संलग्नता रह्यो र त्यो चाहिँ फेरि आवश्यकताले गर्दा हो भन्ने लाग्यो मलाई मैथिली साहित्य सङ्गीतमै म छिरेको अलिकति पछि हो पहिले नेपाली भाषा नेपाली साहित्य नेपाली गीत सङ्गीतमै बढी रमाउँथेँ गाउँथेँ पछि मैथिलीसँग परिचित भएपछि ओहो मेरै मातृभाषामा पनि यतिका महत्त्वपूर्ण कामहरू भइरहेका रहेछन् र गरिनुपर्ने रहेछ मैले समय दिनुपर्ने मूल ठाउँ यो हो भन्ने चाहिँ अलिकति लाग्यो त्यसपछि गर्न थालेँ अनि मैथिलीमा मैले एउटा के देखेँ भने सङ्गीत चाहिँ नि त्यति साह्रो भइरहेको थिएन गीतहरू राम्रा राम्रा लेखिन्थे आवाजहरू पनि राम्रा राम्रा थिए तर सङ्गीतको ठाउँमा चाहिँ नि त्यो हिन्दी फिल्मी गीतका प्यारोडीहरू चाहिँ बढी गाइने त्यो अहिलेसम्म पनि छ तर त्यही एउटा फरक बाटो बनाउनु पर्यो मूल बाटो बनाउनु पर्यो भनेर सकि नसकी जानी नजानी प्रयास गरे त हुँदो रहेछ भनेर धुन बनाउने सङ्गीत भर्ने काम गर्न थाल्यौँ म सुनिल मल्लिक पछि सुनिल मल्लिकको त परिवारै यस्तो भयो कि प्रवेश मल्लिक सुनिल र प्रवेश मिलेर थुप्रै गरे तर मेरो संलग्नता पनि त्यही कारणले चाहिँ बढी भयो र यसको फाइदा मलाई चाहिँ के भयो भने सायद म सङ्गीत सिर्जनामा जान्न थिएँ होला त्यही आवश्यकता बोध गरेर गर्दै गर्दै जाँदा 200-250 गीतको सङ्गीत पनि गरियो त्यति गरेपछि केही गीत श्रोताहरूले भावकहरूले अत्यन्तै रुचाइ पनि दिनुभयो केही चाहिँ लोकगीतको स्वरूप ग्रहण गरिसकेको अवस्था पनि भयो त्यो गर्दै गएपछि एउटा सकारात्मक सोच राखेर गर्दै जाँदा यस्तो पनि हुँदो रहेछ हजुर एउटा रमाइलो घटना सबै कामहरू गरिरहँदाखेरि चाहिँ कुनै एउटा स्पेसिफिक घटना सम्झिएर चाहिँ जति बेला पनि हाँस उठ्ने वा रमाइलो लाग्ने केही छैन
धेरै होला नि, केही छ झट्ट छ भने सेयर गर्न मिल्छ। अब हुन्छ नि जीवनमा, मलाई लाग्छ रमाइलो वा सम्झेर अलिकति खुसी हुने, दुखी हुने, त्यस्ता कतिपय घटनाहरू हुन्छन्। म एउटा सुरुको चरणको कुरा भनौँ, मलाई वास्तवमा अचम्म लाग्छ। हाम्रो परिवेश जुन किसिमको थियो, हामीले कविता लेख्न थाल्दाखेरिको अवस्था, कविता भन्नासाथ, कवि भन्नासाथ एउटा त्यो झोला भिरेको झुत्रे झाम्रे त्यसै किसिमको एउटा त्यो छवि चाहिँ उपस्थित हुन्थ्यो मान्छेको मन मस्तिष्कमा। त्यो बुझिरहेकोले कविलाई खास गरी आधुनिक मान्छेहरूले त कहिल्यै वास्ता गर्दै गर्थेनन्। ठिकै छ, कवितामा साहित्यमा अलिकति विशेष रुझेको छ, तिनीहरूले नै महत्त्व दिने हो। अब एक त यो जुन भाषामा चाहिँ पर्याप्त सम्भावना छ हैन, जसका कविताहरू पढिन्छन्, यताउति हुन्छ, त्यसमा यस्तो भनेपछि अब मैले पछि मैथिलीमा लेख्न थालेँ, मैथिलीमा त झन् को कति भन्ने यो कुरा थियो। तर एउटा पटना, भारतको एउटा सहर, बिहारको राजधानी पटनामा चेतना समिति भन्ने मैथिलीको मञ्च छ, त्यो ठुलो कार्यक्रम हुँदो रहेछ। त्यहाँ एकचोटि मलाई निम्त्याइएको थियो अनि कविता पढ्न, कविता एउटा वाचन गरियो। अब संजोगले भिड चाहिँ ठुलै थियो अनि भर्खरको उमेर 25-26 वर्ष, अनि एउटा बृहत कवि गोष्ठीमा चाहिँ नि आमन्त्रण, त्यहाँ पढ्न पाउनु, पढियो, मान्छेले राम्रै माने, कतिलाई थपडी आयो, अनि चट्ट पढेर मञ्चबाट ओर्लिँदा एकजना एकदमै आधुनिक युवती, त्यतिखेरको सन्दर्भमा त्यतिखेरको छुट्टिन्थ्यो क्या, आधुनिक भनेपछि र नन आधुनिक भनेपछि ठ्याक्क छुट्टिने, उनले चाहिँ नि अटोग्राफ मागिन् क्या त्यो कविता पढे बापत। ओहो, कविहरूको पनि यस्तो दिन हुने रहेछ भन्ने एउटा चाहिँ त्यो लागेको थियो। अरू कतिपय छन् हैन, यो त्यतिखेरको कुरा भनौँ। पछि त अनेकौं भनौँ, अब मेरो एउटा गजल, नेपाली गजल, नेपालको त्रिभुवन विश्वविद्यालयको अनिवार्य नेपालीमा समावेश हुनु, त्यो पढाइनु, यस्ता कुरा छन्। र एकचोटि मलाई सबभन्दा गजब लागेको कुरा चाहिँ के भने, माओवादी द्वन्द्वको समय थियो, म लाहानबाट जनकपुर पुग्नै पर्ने थियो र अबेर भइसकेको थियो। जनकपुर किन पुग्नु पर्ने थियो भने एउटा कथा गोष्ठी मैथिलीमा हुने गर्थ्यो, सगर रात दीप जरे, रातभरि दियो बलोस् भन्ने एउटा 3-3 महिनामा हुने कथा गोष्ठी। त्यसमा म आउँछु भनेर भने थिएँ। अनि 8:30 बज्यो, लाहानमै मसँग कुनै साधन केही थिएन। झापाबाट आउने बसहरू काठमाडौँ लागि गइरहेको थियो, तर माओवादी द्वन्द्वको बसहरू चाहिँ प्राय रोक्दैनथे त्यतिखेर बाटो। के कारणले हो एउटा बस रोकियो, एकजनालाई ओह्राल्न हो, म चाहिँ छिरिहालेँ। छिरेपछि एकछिन अगाडि बढेपछि बसको परिचालक भाइ आएर, अनि तपाईँ को, कहाँ जाने हो? म त ढल्केसम्म जाने हो। कसले चढायो? रोकिएको थियो, म त चढेँ। अनि अब बाटोमा रोक्नु पनि भएन, तर उसले तथा नाम गाली चाहिँ गर्न थाल्यो हैन। कस्तो कस्तो, अनि ल पैसा ल्याउनुहोस्। अनि कति भनेपछि अब त्यतिखेर जेनरली 100 रुपियाँ थियो होला लाहानबाट ढल्केसम्मको, उसले चाहिँ 250 दिनुहोस्। अब म त के गर्नु, कुनै उपाय थिएन। खुसरुक्क उसले जे भन्यो त्यो गर्दै अलिकति अगाडि गएपछि बसको कन्डक्टर चाहिँ नि आयो, म बसेको छेउमा आएर कुराकानी गर्न थाल्यो। भने यति राति तपाईँ कहाँ जानु थाल्नु भएको यस्तो बेलामा? मैले भने यस्तो जनकपुरमा एउटा कार्यक्रम छ, त्यसको लागि। के हो यो कार्यक्रम? अनि यो कथा वाचन गर्ने यताउति। अनि तपाईँ के? साहित्यकार। अनि अब साहित्यकार भनेर भोत्लिन थाल्यो, यो साहित्यकार भनेको के हो? अब कसरी हो? यसो लेखपढ गर्ने, समाजकै कुराहरू लेख्ने, सुनाउने,
छपाउने त्यही हो साहित्यकार। उसलाई चाहिँ खोइ के लाग्यो, कुराकानी गर्दै जाँदा यो मान्छे चाहिँ केही हो जस्तो परेछ उसलाई चाहिँ। एकछिनपछि उसले त्यसलाई बोलाएर कति पैसा लिस्, ल फिर्ता 150 रुपियाँ फिर्ता दिन लाग्यो। अनि हुँदा हुँदा मैले ढल्के पुगेपछि मैले जनकपुरबाट मान्छे बोलाएको थिएँ मोटरसाइकल लिएर आउनु। अनि त्यो मान्छे नआइपुगुन्जेल उसले चाहिँ बस रोकिराख्यो। रोकेर पछि आएपछि झोला ओह्रालिदिएर ल सर हामीले चिनेनौँ यसो मतलब केही कुरा नगर्दै जाँदा पनि एउटा साहित्यकार हो भनेपछि त्यसको मनमा बिस्तारै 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 यो भाव आयो र पछि उसले जुन किसिमको एउटा सत्कार गरेर मलाई जिम्मेवारीपूर्वक विदा गर्यो त्यसले चाहिँ मलाई बढी छुन्छ। साहित्यकारहरूले अरू केही नकमाउन सके पनि केही पाउन नसके तापनि बेला बेला यस्ता चिजहरू पाउँछन् र त्यसले लाग्छ हामीले जे काम गरिरहेका छौँ त्यो साँच्चीकै महान काम हो भन्ने जस्तो लाग्छ। हजुर सर, हामी अब संवादको अन्तिम चरणमै छौँ, लगभग सकिने लाग्यो भन्दा पनि हामीले धेरै नै गफ गरिसक्यौँ। यहाँलाई जाँदा जाँदै केही भन्न मन लागेको छ भने छोटोमा केही कुरा राख्नु होला, त्यसपछि हामी सोध्छौँ। हेर्नुहोस्, म तपाईँले थुप्रो कुरा सोध्नुभयो, थुप्रो भन्यौँ पनि, हामीले कुराकानी गऱ्यौँ पनि। वास्तवमा अहिलेको समय अलिकति विकट छ, जटिल छ। मलाई यो कोरोनाले जुन किसिमको अवस्था सिर्जना गर्यो, यस्तो अवस्थामा चाहिँ के लाग्यो भने अब हामी सबै नै पीडित छौँ, सबै सशङ्कित छौँ। यतिखेर हामीले आफ्नो मनमा सकारात्मक कुराहरू मात्रै ल्याउने हो, मित्रताका प्रेमका कुराहरू मात्रै ल्याउने हो। सबैमा सायद यस्तै होला भन्ने जस्तो लाग्थ्यो। तर हेर्दै जाँदा बडो अचम्म लाग्यो कि भाइ राष्ट्र राष्ट्रका बीचमा द्वन्द्व, व्यक्ति व्यक्तिका बीचमा द्वन्द्व, जात जातका बीचमा द्वन्द्व, यही बेलामा पनि गाली गर्ने, यसो गर्ने उसो गर्ने त्यो अवसरहरू चाहिँ मान्छे चुक्दा रहेनछ हैन। यस्तो बेलामा पनि जतिखेर मात्र सकारात्मकता पस्किनु पर्ने, त्यो सकारात्मकताले तपाईँ हाम्रो सबैको इम्युन सिस्टमलाई पनि टेवा पुर्याउँछ भन्ने मैले चाहिँ पढेको सुनेको। यस्तो किन हुन्छ मलाई लाग्छ प्रतिकूलतामा त हामी एकदम आत्मिक रूपले अनुकूल हुनुपर्छ। हामी व्यक्तिभित्रै हुने चाहिँ यो अलिकति कुप्रवृत्तिले, नकारात्मकताले मलाई लाग्छ कहिले राष्ट्र राष्ट्र बीचमा, कहिले महादेश महादेश बीचमा वा यस्ता कुराहरू आउँछन्। त जीवन वास्तवमा छोटो छ। त्यो छोटोमा पनि जब यस किसिमको प्रतिकूल अवस्था आउँछ त्यसपछि झनै अनिश्चित भइदिन्छ। त यो अनिश्चित जीवनका जुन केही क्षणहरू छन् यसलाई चाहिँ सकारात्मकतापूर्वक प्रेम भावले बिताउने, यदि तपाईँका कुनै कमजोरी नै पनि छन् भने त्यसलाई प्रेमले नै भन्ने क्या, ठ्याङ्ग ठोकेर के गरेको भनेर नतर्साउने, यस्ता थुप्रै बाटाहरू छन्। त्यो अपनाउन छोडेर हामी बक्र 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 मात्रै किन हुन्छौँ हैन। एकचोटि आत्मचिन्तन गर्ने बेला हो, यसतर्फ चाहिँ हामी सबै लाग्नुपर्छ। त्यसले लाग्छ मलाई कि हामी सबैको लागि एउटा सुनौलो बाटो, रमाइलो बाटो, सकारात्मक बाटो चाहिँ निर्धारण गर्नेछ। सर, यहाँले सुन्दर विचार राख्नुभयो, यहाँले यहाँको महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद सरस्वतीजी, तपाईँलाई यो शैली संवादका सम्पूर्ण साथीहरूलाई धेरै धेरै। हामी आज धीरेन्द्र प्रेमसिंहज्यूसँग मैथिली संस्कृतिका विषयमा छलफल गरिरहेका थियौँ। अब त हामी अन्तिम चरणमा आइसकेका छौँ। नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान र शैली थिएटरको संयुक्त प्रयास हो शैली संवाद। हामी आज यो संवादबाट बिदा चाहन्छौँ। यति जेलसम्म हामीलाई हेरिदिनु भयो, हामीलाई माया गरिदिनु भयो। यहाँका फ्रुटफुल कमेन्टहरू चाहिँ केही छन् भने प्लिज इनबक्समा कमेन्ट गर्नुहोला, हामी त्यसलाई स्वीकार्ने वा परिमार्जन गर्ने, केही कमेन्टहरूलाई चाहिँ हामीले लिने प्रयास गर्ने नै छौँ। हस् त, धन्यवाद। संवाद जारी नै छ।